नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। द्विपक्षीय संयन्त्र मार्फत सीमा समस्या समाधान गर्न भारतीय समकक्षीसँग प्रधानमन्त्रीको प्रस्ताव, 4 सम्झौतामा हस्ताक्षर। दुई देशका प्रधानमन्त्रीले गरे जयनगर कुर्था रेलवे उद्घाटन, 8 वर्षपछि रेल चल्दा जनकपुरमा खुसियाली। आफूले जितेका स्थानीय तहमा राम्रो काम भएको माओवादी केन्द्रका अध्यक्षको दावी, छोरी रेणुको प्रशंसा। ढुवानी व्यवसायीको चेतावनीका कारण देशभर पेट्रोल अभाव, पम्पमा घण्टौं लाइन बस्नु परेको उपभोक्ताको गुनासो। र त्रिकोणात्मक टी20 श्रृङ्खला अन्तर्गत अन्तिम लिग खेलमा मलेसिया पराजित, फाइनलमा नेपालले पेएनजीसँग खेल्ने। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा विवादको कुरा उठाएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले नेपाल भारत बीचको सीमा विषयलाई स्थापित द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न समकक्षी नरेन्द्र मोदीलाई आग्रह गर्नुभएको हो। द्विपक्षीय भेटका क्रममा नेपाल र भारत बीच 4 सम्झौतामा हस्ताक्षर समेत भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा भारत पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा विभिन्न 4वटा सम्झौतामा हस्ताक्षर भएको छ। दुई देशका प्रधानमन्त्रीले भारत सरकारको सहयोगमा बनेको रेलको समेत उद्घाटन गरेका छन्। त्यसबाहेक नेपाल र भारत बीच अन्तर्राष्ट्रिय सोलर अलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति, नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। दुई देशका प्रधानमन्त्रीले भारतकै सहयोगमा बनेको सोलु करिडोरको समेत उद्घाटन गरेका छन्। सम्झौतापछि प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको विकासमा भारतले गरेको सहयोगको प्रशंसा समेत गरेका छन्। उनले नेपाल भारत सीमा विवादका बारेमा समेत छलफल भएको र विवाद समाधानका लागि द्विपक्षीय वार्तालाई निरन्तर दिन आग्रह गरेको बताएका छन्। We discussed the boundary issues and I urged Modi to resolve through the establishment and a bilateral mechanism. दुई देशका बीचमा भएको सम्झौतापछि भएको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री देउवाको भारत भ्रमणले दुई देशका बीचको सम्बन्ध मजबुत हुने विश्वास व्यक्त गरेका छन्। उनले पञ्चेश्वर आयोजनालाई अघि बढाउने बारेमा समेत छलफल भएको र यो परियोजना गेम चेन्जर परियोजना भएको समेत बताएका छन्। भारतीय प्रधानमन्त्री मोदीले नेपाल भारत खुल्ला सीमा र त्यसका कारण हुन सक्ने अपराध नियन्त्रणमा दुई देशका सुरक्षा अधिकारीहरूका बीचमा थप छलफल गर्नुपर्ने समेत बताएका छन्। पंचेश्वर परियोजना में तेज गति से आगे बढ़ने के महत्व पर जोर दिया है। यह प्रोजेक्ट इस क्षेत्र के विकास के लिए एक गेम चेंजर सिद्ध होगा। हमने भारतीय कंपनियों द्वारा नेपाल के हाइड्रो पावर डेवलपमेंट योजनाओं में और अधिक भागीदारी के विषय पर भी सहमति व्यक्त की। प्रधानमन्त्री भएपछि पहिलो पटक भारत भ्रमणमा निस्केका प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री मोदीसँग बेग्लै भेटवार्ता समेत गरेका थिए। त्यसअघि उनले भारतीय विदेश मन्त्रीसँग समेत भेटवार्ता गरेका थिए। प्रधानमन्त्री देउवा आइतबार बनारस जाने र स्वदेश फर्कने तालिका रहेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। नेपालमा अब नियमित रेल चल्ने भएको छ। दुई देशका प्रधानमन्त्रीले उद्घाटन गरेसँगै जनकपुर जयनगर 29 किलोमिटर रेल चल्ने भएको हो। रेल हेर्न हजारौंको घुइँचो लाग्यो भने 8 वर्ष अघि रेल बन्द हुँदा विस्थापित बनेका व्यवसायी उत्साहित देखिए। विक्रम सम्वत 2077 साल असोजमा नेपाल ल्याइएको रेल झन्डै 1.5 वर्षपछि उद्घाटन भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेपछि अब नियमित रूपमा रेल चल्ने भएको छ। भारत सरकारको अनुदान सहयोगमा विक्रम सम्वत 2077 साल असोजमा नेपाल ल्याइएको रेल कानुनी जटिलताका कारण सञ्चालन हुन सकेको थिएन।
रेल सञ्चालनमा आएसँगै दुई देशबीचको सम्बन्ध प्रगाढ हुनुको साथै जनकपुर कुर्था बीचको पहिलो ब्रोडगेज यात्रु रेल लिङ्क हुने भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गरेका छन्। 10 वर्षदेखिको बहुप्रतीक्षित जनकपुर जयनगर 29 किलोमिटर रेल सञ्चालनमा आएसँगै आवागमन सहज हुनुको साथै आन्तरिक पर्यटनको पनि विकास हुने र विकासमा नयाँ आयाम थपिने सरकारवालाहरू बताउँछन्। अहिले दिनमा एकपटक मात्रै सञ्चालनमा रहे पनि आवश्यकता अनुसार दिनको 2-3 पटक सञ्चालन गर्ने तयारी समेत रहेको छ। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमसिना, काठमाडौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा भारत पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा आज दिनभर राजनैतिक भेटवार्तामा व्यस्त हुनुभयो। तर भारतसँग चुलिएको व्यापार घाटाको विषयमा भने ठोस छलफल भएन। 3 दिने भ्रमणका लागि भारत पुगेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत सरकारकै सहयोगमा बनेको सोलु करिडोरको उद्घाटन गरे। त्यसबाहेक भारतले बनाइदिएको रेलको समेत शनिबार नै उद्घाटन भएको छ। 26 वर्ष अघि सम्झौता भएको तर निर्माणको प्रक्रिया अघि बढ्न नसकेको पञ्चेश्वर बहुउद्देश्य परियोजना अघि बढाउने बारेमा समेत दुई प्रधानमन्त्रीका बीचमा छलफल भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त पञ्चेश्वर परियोजना गेम चेन्जर आयोजना रहेको समेत भनेका छन्। उनले ऊर्जा क्षेत्रमा नेपाल र भारत मिलेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हमने पञ्चेश्वर परियोजना में तेज गति से आगे बढ़ने के महत्व पर जोर दिया है। यह प्रोजेक्ट इस क्षेत्र के विकास के लिए एक गेम चेंजर सिद्ध होगा। हमने भारतीय कंपनियों द्वारा नेपाल के हाइड्रो पावर डेवलपमेंट योजनाओं में और अधिक भागीदारी के विषय पर भी सहमति व्यक्त की। यह प्रसन्नता का विषय है कि नेपाल अपने सरप्लस पावर भारत को निर्यात कर रहा है। इसका नेपाल की आर्थिक प्रगति में अच्छा योगदान रहेगा। नेपाल अर्थतन्त्र आयातमा निर्भर छ। नेपालले आयात गर्ने अधिकांश वस्तु भारतबाटै हुने गरेको छ, तर निर्यात बढ्न सकेको छैन। आयात र निर्यातको असन्तुलनका कारण नेपाल र भारतका बीचको व्यापार घाटा समेत चुलिँदै गएको छ। व्यापार घाटा कम गर्न ऊर्जा र व्यापारमा दुवै देशको सहकार्य हुनुपर्ने नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल बताउँछन्। नेपाल र भारतको बीचमा हाम्रो धेरै पुरानो आर्थिक सम्बन्ध हो। साथै अहिले हाम्रो नेपालको कुल व्यापारको 65% भारतसँग भइरहेछ। त्यसमा के छ, निर्यात सबभन्दा बढी हुन सकेको छैन भनौँ न। निर्यातको प्रतिशत धेरै कम छ र आयातमुखी अर्थतन्त्रले हाम्रो 90% भन्दा बढी आयात पनि 65% भित्र भारतबाट नै भइरहेछ। सबभन्दा जरुरी भनेको हामीले व्यापार घाटा कम गर्नु हो। यो व्यापार घाटा कम गर्नको लागि हाम्रो निर्यात प्रतिस्पर्धी हुन सकेको छैन। किन प्रतिस्पर्धी हुन सकेन भने हाम्रा त्यहाँ नन ट्यारिफ बेरियर्सहरू धेरै छन् कि तपाईको क्वारेन्टाइनका समस्याहरू छन्। नेपाल भारतका बीचमा बढ्दो व्यापार घाटाको विषय हरेक पटक हुने उच्च स्तरीय भ्रमणको एजेन्डा भन्ने गरेको छ, तर नेपाल उत्पादित वस्तुको सहज रूपले निर्यात भने हुन सकिरहेको छैन। नेपालले भारतमा बिजुली निर्यात सुरु गरेको छ, तर नेपालले चाहे जति निर्यात हुन अझै सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा एलिसा ढुङ्गाना, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीले जितेको स्थानीय तहमा मात्रै राम्रो काम भएको दावी गर्नुभएको छ। पार्टी कार्यालय कोटेश्वरमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आफ्नो पार्टीले जित हासिल गरेको ठाउँमा मात्रै राम्रो काम भएको तर अन्य 100 स्थानीय तहमा कामै नभएको जिकिर गर्नुभएको हो। उहाँले छोरी रेणु दाहाल प्रमुख रहेको भरतपुर महानगरपालिकाका सुशासन र समृद्धिको दृष्टिले नमुना रहेको दावी गर्नुभयो। अध्यक्ष दाहालले प्रदेश र संघमा आफ्नो पार्टीको नेतृत्व नहुँदा सधैँ समस्या आउने गरेको बताउनुभयो। देशभरि जहाँ हाम्रो स्थानीय तहको निर्वाचन आउँदैछ,
अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5 वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो। अरू त्यत्रो चाहिँ सयौं छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। महानगरपालिका छ, भरतपुर महानगरपालिकामा सुशासन, विकास, समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो। सबैतिर त्यस्तो आएन। तर प्रदेश र सङ्घमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध, एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ। अध्यक्ष दाहालले गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका अध्यक्ष कृष्ण कुमार राईलाई पार्टी प्रवेश गराउनुभयो। उहाँले परिवर्तनको पक्षमा उभिएकै कारण भूतपूर्व गोर्खा सैनिकहरूले आफ्नो पार्टीलाई रोजेको भन्दै धन्यवाद दिनुभयो। हृदेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनलाई तोडेर मतदान गर्न मतदाताहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आज सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकपछि नेता डाक्टर शिवजी यादवले दलहरूलाई रोजेर जनताले मत दिने अधिकार गठबन्धनले कटौती गर्ने तर्क गर्नुभयो। उहाँले आम जनता र खास गरी किसानको माग सम्बोधन गर्ने उम्मेद्वारलाई मत दिन आग्रह समेत गर्नुभयो। दलीय आधारमा जाने संवैधानिक बाध्यता भएकोले जाँदा पनि गठबन्धन गरेर जानुहुन्न। त्यहाँ चाहिँ दल आफ्नो आफ्नो विचार बोकेर जनतामा जाने, कुन विचारलाई जनताले म्यान्डेट दियो त्यसअनुसार आएर डेलिभरी दिने, फेरि आवधिक निर्वाचनमा त्यसको मूल्याङ्कन जनताले गर्छ। पार्टीले स्थानीय तहको निर्वाचनमा जाँदा स्थानीय तहमा भएको भ्रष्टाचारको भण्डाफोर गरेर जाने पनि जनाइएको छ। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यसमिति चयनका लागि मतदान सम्पन्न भएको छ। बार अध्यक्ष सहित 25 जनाको कार्यसमितिका लागि भएको निर्वाचनमा 75 जना उम्मेद्वार रहेका छन्। 9607 मतदाताले नेतृत्व चयनका लागि मतदान गरेका हुन्। नेपाल बार एसोसिएसनको नयाँ कार्यसमितिका लागि प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी र वृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी बीच प्रतिस्पर्धा भएको हो। नेतृत्व चयनका लागि देशभरका बुथमा मतदान भएको हो। अध्यक्ष पदमा 8 जना प्रतिस्पर्धामा छन्। निर्वाचनमा 9607 मतदाताहरूले नेपाल बार एसोसिएसनका अध्यक्ष सहित 11 पदाधिकारी सहित 25 जनाको कार्यसमितिको चयन गर्नेछ। र अहिले हाम्रो नेपाल राज्यभर 35 वटा बुथ, यो काठमाडौँलाई एउटा बुथ मानेर काठमाडौँ बाहिर अरू 34 वटा बुथहरू छन्। आज 4 बजीसम्ममा मतदान समय तोकिएको छ र 4 बजीसम्म मतदान सकिए पछाडि बाहिरबाट मतपेटिकाहरू काठमाडौँ आइसके पछाडि हामी मतदान कार्य सुरु हुन्छ, यो मतगणना कार्य सुरु हुन्छ र मतगणना गर्नका लागि लगभग हामीलाई 3 दिनको समय पुरा लाग्छ। बार नेतृत्वका लागि सत्तारूढ दल निकटका कानुन व्यवसायीहरूले संयुक्त रूपमा उम्मेदवारी दिएका छन् भने एमाले निकट कानुन व्यवसायीहरू एकल रूपमा चुनावमा सहभागी छन्। सत्ता गठबन्धन निकटका कानुन व्यवसायीहरूका तर्फबाट अध्यक्षको उम्मेदवारी दिएका वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले व्यावसायिक हकहित, पेशागत सुरक्षा, स्वतन्त्र, सक्षम, भ्रष्टाचार मुक्त र उत्तरदायी न्यायपालिका निर्माणका लागि आफ्नो एजेन्डा रहेको बताएका छन्। विकृति, विसङ्गति र भ्रष्टाचार मुक्त न्यायपालिका भन्ने हाम्रो मूल एजेन्डा हो। नेपाल यो मर्यादित पेसा अर्थात् मर्यादित बार कर्मी पनि हाम्रो अर्को महत्त्वपूर्ण योजना हो। त्यस्तै युवा कानुन व्यवसायीहरूलाई चाहिँ एउटा व्यावसायिक बाटो प्रशस्त गर्ने भन्ने विषय पनि हाम्रो अर्को छ। हामीले आफ्नो एजेन्डाहरू आफ्नो घोषणापत्रमा राखेका छौँ। यस्तै न्यायपालिकामा देखिएको विकृतिलाई हटाउन, संविधानको मर्म अनुरूपको कानुनको पालना गराउन र नवप्रवेशी कानुन व्यवसायीलाई पेसामा स्थापित गराउन संस्थागत प्रयास गर्ने योजना अर्का अध्यक्षका उम्मेद्वार विष्णुमणि अधिकारीको छ। न्यायालयको शुद्धिकरण, बारको शुद्धिकरण, कानुन व्यवसायीहरूको कार्यक्षेत्र विस्तार, नवप्रवेशी कानुन व्यवसायीहरूलाई पेसामा स्थापित गराउने संस्थागत प्रयास, कानुनी लिगल लिटरेसी प्रोग्रामको पुनरुत्थान अनि कानुनी सहायतालाई प्रभावकारी बनाउने, प्रोबोनो सर्भिसलाई इफेक्टिभली सञ्चालन गर्ने भन्ने हाम्रा योजनाहरू रहेका छन्। निर्वाचनको मतगणना मतदान सकिए लगत्तै हुने र अन्तिम मत परिणाम 23 गते साँझसम्म आउनेछ। काठमाडौँ बाहिर समेत मतदान भएकाले देशभरका मतपेटिका काठमाडौँ ल्याएर गणना सुरु गर्ने निर्वाचन समितिले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको।
नेपाल बार एसोसिएसनमा नयाँ नेतृत्वका लागि मतदान सकिएको छ। 3 दिनमा परिणाम आउने बताइएको छ। यसै सन्दर्भमा कानुन व्यवसायीलाई आजको ग्लोबल भोइसमा हामीले सोधेका छौं, नेपाल बारको भावी नेतृत्व कस्तो हुनुपर्छ? यो छात्र संगठनले कानुन व्यवसायीको हक हित संरक्षण तथा यो चाहिँ कानुन सम्बन्धी एउटा चाहिँ आचार संहिता चाहिँ दरिलो बनाउनुपर्छ बारले। यस्तै गरेर यो चाहिँ न्यायमा चाहिँ रहेको चाहिँ विसङ्गति, विशुद्धता, भ्रष्टाचार इत्यादिको चाहिँ कन्ट्रोल गर्न सक्ने किसिमको बारको नेतृत्व अहिलेको हुनुपर्छ। बारको आगामी नेतृत्व राम्रो हुनुपर्छ। अब सजाय अब मान्छेहरूले हाम्रो देश नेपालमा धेरै रेप केसहरू हामी देखिरहेको हुन्छौँ होइन, त्यो केसहरूलाई अब सपोज निर्मला हत्याकाण्डले पनि अझैसम्म न्याय पाएको छैन, त्यसलाई पनि अब अलि राम्ररी अझै हेर्नुपर्छ। बारको भावी नेतृत्व भने अब बारलाई स्वतन्त्र निष्पक्ष रूपले भयभीत रूपले चाहिँ यो बारलाई सञ्चालन गर्ने एकदम नेतृत्वदायी भूमिकाको हुन्छ। यो त मत परिणामले नै सार्वजनिक गर्ने नै छ। पेशागत, स्वतन्त्र र मर्यादित हुनु पर्यो र भावी पुस्ताको लागि उदाहरण दिने हुनु पर्यो र कुनै पनि राजनीतिको झण्डा बोकेर नहिँड्ने व्यक्ति हुनु पर्यो। नेतृत्व एकदम राम्रो हुनुपर्छ होइन। अब न्यायपालिकालाई चाहिँ घुसरहित बनाउनु पर्यो, अब सक्षम नेतृत्व चयन हुनुपर्छ भन्ने हाम्रो चाहना छ। यो बारमा चाहिँ विशुद्ध रूपमा चाहिँ यो भ्रष्टाचार विरुद्धको नेतृत्व आउनुपर्छ र जुन भ्रष्टाचार गरिरहेको छ तिनीहरूलाई सबै चिरफार गरेर अब चाहिँ एउटा उदाहरणीय रूपमा एउटा नेतृत्वले चाहिँ अबको बारमा नयाँ पुस्तालाई ह्यान्डल गर्ने खालको नेतृत्व आओस् भन्ने चाहन्छु। बारको नेतृत्व नेपाल बार एसोसिएसन भनेको विशुद्ध पेशागत सङ्गठन हो र यो पेशागत हक हितको लागि र न्यायपालिकाको शुद्धिकरणको लागि निरन्तर रूपमा क्रियाशील हुने एकदम सक्षम ऊर्जावान नेतृत्व चाहिन्छ। नेपाल बार एसोसिएसन चाहिँ एउटा विशुद्ध पेशागत सङ्गठन भएको कारणले गर्दाखेरि अबको नेतृत्वको अपेक्षा चाहिँ हामीले जुन न्यायालयको शुद्धिकरणको कुरा छ होइन, यो नभइकन चाहिँ न्याय प्राप्त गर्ने कुरामा एकदमै बाधाहरू जुन भइरहेको छ, त्यसकारण चाहिँ सक्षम र न्यायालयको शुद्धिकरण राम्रोसँग गर्न सक्ने खालको चाहिँ नेतृत्व आओस् भन्ने चाहिँ अपेक्षा छ। अब बिजनेस न्यूज। राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँको भ्रेकुटी मण्डपमा आज हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले नेपालले लोड सेडिङबाट मुक्ति पाएको भन्दै आफ्नै उत्पादनमा जोड दिनुभयो। राष्ट्रपति भण्डारीले भारत र चीनमा पनि विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माण सुरु भएको भन्दै लगानी गर्न प्रतिस्पर्धाको वातावरण बन्ने विश्वास व्यक्त गर्नुभयो। निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउँदै अर्थतन्त्रमा ऊर्जा क्षेत्रको योगदान वृद्धि गरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्नु हाम्रो प्राथमिकता हो। राष्ट्रपति भण्डारीले साना र मझौला जलविद्युत आयोजनामा लगानी गरेर उज्यालो गाउँ बनाउने अभियानलाई तीव्रता दिन पनि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। पेट्रोलियम ढुवानी व्यवसायीहरूले सरकारले माग पूरा नगरेको भन्दै पेट्रोलियम पदार्थको बिक्री वितरण ठप्प गर्ने चेतावनी दिएपछि त्यसको असर बजारमा देखिएको छ। काठमाडौँसहित देशका विभिन्न स्थानमा पेट्रोल र डिजेलका लागि लाइन सुरु भएको छ। उपभोक्ताले घण्टौंसम्म लाइन बस्दा समेत पेट्रोल नपाएको गुनासो गरेका छन्। पेट्रोलियम व्यवसायीहरूले कमिसन बढाउनु पर्ने माग गर्दै इन्धनको आयात र बिक्री रोकेपछि त्यसको असर देखिन थालेको छ। पेट्रोल पम्पहरूमा सर्वसाधारणको लाइन लाग्न थालेको छ, तर घण्टौं लाइनमा बस्दा समेत तेल नपाउने स्थिति बनेको छ। त्यसो त पेट्रोलियम पदार्थको आपूर्ति रोक्ने व्यवसायीहरूको कानून विपरीतको घोषणामा सरकार अनदेखा गरिरहेको छ। सरकारले चासो नदिँदा त्यसको सिधा असर भने उपभोक्तासम्म पुगेको छ। पेट्रोलियम अब विश्व बजारको पनि प्रभाव हुन सक्छ हैन। अब सरकारलाई मात्रै दोष दिनुभन्दा पनि पेट्रोलियम विक्रेताहरूले पनि यसलाई अलिकति कालो बजारी गर्नको लागि चाहिँ लुकाएको हो कि भन्ने पनि आशंका हुन सक्छ हैन। सबै पम्पहरूलाई बरु कोटा सिस्टम छुट्याएर कति दिने त्यो सबै पम्पहरूलाई दियो भने यसरी जनताले दुःख चाहिँ पाउँदैन थियो।
रुस र युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको र त्यसको असर नेपालमा समेत परेको एकातिर त अर्कातिर फेरि मूल्य बढ्न सक्ने शंकाका भरमा सर्वसाधारणले तेलको स्टक समेत गर्न थालेका छन्। तर उनीहरू आफै भने सरकारलाई दोषी देखाइरहेका छन्। सरकारको नि कमजोरी हो, अब व्यक्तिको नि कमजोरी हो। अब के भन्नु, हामीले नै त्यही सरकार बनाएको हो, अब हाम्रै गल्ती हो नि। लाइन बसेको आधी घण्टा जति भयो, अब यहाँबाट फेरि उता कति लाग्छ, यहाँ चाहिँ आधी घण्टा भयो। गाह्रो भएर व्यवसायीहरूले विभिन्न माग राख्दै आन्दोलन गरेको यो नै पहिलो पटक होइन। यसअघि पनि उनीहरूले विभिन्न माग राखेर आन्दोलनको घोषणा गर्दै आएका थिए, तर सरकारले भएकै ऐन अनुसार कुनै पनि कारबाही नगर्दा उनीहरूको मनोबल झनै बढेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाकीका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब पालो इन्टरनेशनल न्युजको। श्रीलङ्कामा राष्ट्रव्यापी सङ्कटकाल घोषणा गरिएको छ। चरम विदेश मुद्रा अभावले महँगी बढिनुका साथै इन्धन र बिजुली समेतको अभाव भएपछि आजैदेखि लागू हुने गरी सङ्कटकाल घोषणा गरिएको हो। श्रीलङ्कामा अभाव सिर्जना भएसँगै हिंसात्मक आन्दोलन समेत सुरु भएको छ। गत बिहिबार मात्रै राजधानी कलम्बो स्थित राष्ट्रपति गोताबाया राजापाक्षेको निवास नजिकै आन्दोलनकारीले प्रदर्शन गरेका थिए। बीबीसीका अनुसार सङ्कटकाल घोषणा भएसँगै हिंसात्मक प्रदर्शनमा संलग्नलाई वारेन्ट बिनै पक्राउ गर्न भनिएको छ। अहिले श्रीलङ्का ठूलो आर्थिक सङ्कटबाट गुज्रिएको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले आफ्नो ज्यान जोखिममा रहेको विश्वस्त स्रोतबाट सूचना पाएको दावी गरेका छन्। आफू विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गरिएपछि प्रधानमन्त्री खानले यस्तो दावी गरेका हुन्। उनले आफू निडर भएर स्वतन्त्र र लोकतान्त्रिक पाकिस्तानका लागि लडाईँ जारी राख्ने बताएका छन्। आफू विरुद्ध संसदमा पेश भएको अविश्वासको प्रस्तावमाथि आइतबार हुने मतदान भन्दा एक दिन अगाडि समाचार संस्था ARYसँगको एक अन्तर्वार्तामा प्रधानमन्त्री खानले देशको शक्तिशाली सेनाले आफूलाई 3वटा विकल्प दिएको बताएका छन्। अविश्वासको मत मध्यावधि निर्वाचन र प्रधानमन्त्री पदबाट राजीनामा दिएको बताएका छन्। आफ्नो ज्यान जोखिममा रहेको र विपक्षीहरूले चरित्र हत्या गरेको उनले दावी गरेका छन्। अमेरिकाले युक्रेनलाई 30 करोड अमेरिकी डलरको थप सैन्य सहायता उपलब्ध गराउने भएको छ। अमेरिकाको रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार युक्रेन सेक्युरिटी असिस्टेन्स इनिसिएटिभ कार्यक्रम मार्फत अमेरिकाले थप 30 करोड डलर उपलब्ध गराउने भएको हो। यस्तो सहयोग सुरक्षा सहायतामा केन्द्रित रहने अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। सहयोगमा लेजर गार्डेड रकेट सिस्टम, मानवरहित हवाई उपकरण, ड्रोन, सैनिक सवारी साधन, मेसिन गन, व्यावसायिक अन्तरिक्ष तस्बिर सेवा, राति पनि देख्न सक्ने एवं थर्मल चस्मा, गोलीगट्ठा लगायत समावेश रहेको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। युक्रेनमाथि रुसले आक्रमण गरेसँगै अमेरिकासहित विभिन्न युरोपेली मुलुकहरूले युक्रेनलाई आर्थिक तथा सुरक्षा सहायता उपलब्ध गराउँदै आएका छन्। अब स्पोर्ट्स न्यूज। त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 क्रिकेटमा शनिबार मलेसियामाथि 85 रनको जित निकालेको नेपाल फाइनल प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न श्रृङ्खलाको अन्तिम खेलमा मलेसियालाई पराजित गर्दा नेपाल उपाधि नजिक पुगेको हो। नेपालको जितसँगै पपुवा न्युगिनी PNG नेट रन रेटको आधारमा फाइनल प्रवेश गरेको छ। अब उपाधिका लागि सोमबार नेपाल र PNG बीच प्रतिस्पर्धा हुनेछ। नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले पावर प्लेमा विकेट गुमाए पनि मध्यक्रममा दिपेन्द्रको उत्कृष्ट ब्याटिङले टोलीले सफलता निकाल्न सफल भएको बताए। नै थियो किनभने उहाँहरूले जित्नुपर्ने नै प्रेसर थियो होइन। सो हामी चाहिँ सकेसम्म आफ्नो बेसिक ओभरमा स्ट्रिक भएर खेल्न खोजिरहेको थियौँ। अगेन त्यो विकेट चाहिँ फेरि पनि त्यो पावर प्लेमा 2 विकेट खस्नु चाहिँ फेरि पनि त्यो समस्या बारम्बार आइरहेको थियो हामीसँग। तर थ्याङ्क्स टु दिपी होइन, दिपीले जुन तरिकाले लिएर गयो इनिङ्सलाई होल्ड गरेर एकतिरबाट। सो भेरी गुड टु सी कि ही गट हिज 100। सो ही वाज लाइक पहिलादेखि नै डिजर्भ गरिरहेको थियो, तर आज चाहिँ फाइनली गट।
नेपालले दिएको 224 रनको लक्ष्य पछ्याएको मलेसियाले 19.5 ओभरमा सबै विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। हारसँगै मलेसियाको फाइनल पुग्ने सम्भावना सकिएको छ। जित निकालेको अवस्थामा मलेसियालाई फाइनल पुग्ने समीकरण थियो। यस अघिका खेलमा नेपालले पहिलो खेलमा PNGलाई 15 रनले, दोस्रो खेलमा मलेसियालाई 6 विकेटले र तेस्रो खेलमा PNGलाई 37 रनले पराजित गरेको थियो। कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलको उद्घाटन खेलमा आयोजक कतार र इक्वेटर बीच प्रतिस्पर्धा हुने भएको छ। फिफाले सार्वजनिक गरेको समूह विभाजन अनुसार उद्घाटन खेलमा कतारले इक्वेटर प्रतिद्वन्दी पाएको हो। फिफाले दोहा प्रदर्शनी तथा कन्भेन्स सेन्टरमा गरेको ड्रमा 32 टोलीले लुसेल रङ्गशालामा उपाधि जित्न खोजेकोमा बलियो समूह प्रतिस्पर्धा रहेका थिए। ड्रमा कतारी टोली समूह ए मा इक्वेटर, सेनेगल र नेदरल्यान्डसँगै शीर्ष स्थानमा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। द्विपक्षीय संयन्त्र मार्फत सीमा समस्या समाधान गर्न भारतीय समकक्षीसँग प्रधानमन्त्रीको प्रस्ताव, 4 सम्झौतामा हस्ताक्षर। दुई देशका प्रधानमन्त्रीले गरे जयनगर गोर्खा रेलवे उद्घाटन, 8 वर्षपछि रेल चल्दा जनकपुरमा खुसियाली। आफूले जितेका स्थानीय तहमा राम्रो काम भएको माओवादी केन्द्रका अध्यक्षको दाबी, छोरी रेणुको प्रशंसा। ढुवानी व्यवसायीको चेतावनीका कारण देशभर पेट्रोल अभाव, पम्पमा घण्टौं लाइन बस्नु परेको उपभोक्ताको गुनासो। र त्रिकोणात्मक T20 श्रृङ्खला अन्तर्गत अन्तिम लिग खेलमा मलेसिया पराजित, फाइनलमा नेपालले PNGसँग खेल्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।